म आज जाँदैछु प्रेल भनेको तपाईँको रेलहरूको बाटो हो। रेलहरूको त्यो मेन रेल बन्ने जग्गातिर जाँदैछु म। इन्डियाको सबसे ठुलो रेल कारखाना त्यो एरियामा जाँदैछु। यो बाटो नै हो तपाईँको। यो भनेको रेलको लिक, दाउदमा रहेको रेलको लिक हो। अहिले रेल आएको छैन। हामी जाँदैछौँ प्रेल भनेको रेलहरूको एउटा छ। रेलका हाकिमहरू कर्मचारी बस्ने ठाउँ होइन प्रेल बोले त। रेल कर्मचारीको क्वार्टर भन्दो रहेछ। हामी परेलभित्र रेल कर्मचारीको क्वार्टरको एरिया हो यो। बहुत ठुलो एरिया छ। सब यो भयङ्कर ठुलो छ। कति बिघा भन्ने पनि अब याद छैन मलाई, चाहिँ हिसाब गर्नुपर्छ होला। हामी त्यो एरियामा छौँ। हामी जाँदैछौँ। हामी यो एरियामा तपाईँको सबसे बडा इन्डियाको सबसे ठुलो रेल फ्याक्ट्री छ। रेल फ्याक्ट्री यो एरियाभित्र भनेपछि कति ठुलो होला अब यो एरिया। हामी जाँदैछौँ। यो बाटो नै हो जाने सिधै। हामी यही बाटोबाट हामी सिधा पुग्छौँ रेलको सबभन्दा ठुलो फैक्ट्री, इंडिया को सबसे बड़ा फैक्ट्री, रेल का सबसे बड़ा फैक्ट्री बोलते हैं इधर। हम जा रहे हैं। लाग्छ यो सबभन्दा हरियो एकदम हुन्छ नि, सफा सुग्घर भएको ठाउँ छ क्या। एकदम हरियाली पनि छ, राम्रो पनि छ, क्लिन पनि छ। यहाँ गाई भैँसीहरू पनि छन्। हामी यो एरियाबाट जाँदैछौँ। हामी देख्न सक्छौँ अब आउँदैछ प्रेलको सबसे ठुलो रेलवे स्टेसन हामी देख्न सक्छौँ। तपाईँको यो साइडमा छ खेलकुद मैदान, कबड्डी खेलकुद मैदान हुन्छ। जो पनि आउँछ सर्वसाधारणहरू खेल्नको लागि यहाँ खेल्न मिल्छ यो एरियामा। हरियो छ। यसभित्रबाट तपाईँको खेलकुद मैदान छ। हामी यसको ट्याक्क ब्याक साइडमा हेर्छौँ। यहाँ हामी देख्न सक्छौँ यो ठाउँ भनेको सबसे ठुलो, इन्डियाको सबसे ठुलो रेलवे स्टेसन, रेलवे बनाउने ठाउँ हो। रेलवे फ्याक्ट्री, रेलको फ्याक्ट्री भनौँ या रेलको के भनौँ त, के भन्छ त्यसलाई यार खासमा? रेलको रेल कारखाना होइन, रेल कारखानामा हामी यो एरिया जुन देख्दैछौँ, यो एरिया भनेको रेलको कारखाना बन्ने एरिया हो। रेलको कारखाना, रेलहरू बन्ने ठाउँ। इन्डियाको सबभन्दा ठुलो रेलवे कारखाना, सबभन्दा ठुलो भनौँ न, सबभन्दा ठुलो रेलवेको कारखाना, रेलको कारखाना। अनि यो हामी देख्छौँ, अरे हामी यहाँ चाहिँ यो गेम खेल्ने ठाउँ। रेलवेभित्रको सबैजना सर्वसाधारणहरू जो पनि आएर गेम खेल्न पाउँछ व्यायाम गर्नको लागि हामी देख्न सक्छौँ। यो हो यो बाटो त मलाई थाहा भएन त। हामी कता गइरहेछौँ? रेलवे कारखाना जाने हुँदै त्यहाँ जानुपर्छ। राइट साइड हो कारखाना जाने, कारखानालाई त राइट साइड हो, हाईवे लेफ्ट साइड हो। थ्याङ्क यू। हामी जाँदैछौँ गोद्रा रोड हुँदै हाइवे छिरेर दरगाह होइन, आजको टार्गेट भनेको दरगाह पुग्ने एरिया टार्गेट हो। साथीहरू दरगाहमा जाँदैछन्, त्यही साथीहरूसँग यसो भेटघाट गरौँ भनेर जानला हो। यो चाहिँ रेलवेको कर्मचारीहरूको क्वार्टर एरिया हो। यो एकदम ठुलो छ। हामी गइरहेछौँ, सिँढीदेखि हामी रेलवेको क्वार्टर एरिया छिरेका हौँ। त्यहाँदेखि सब यो देखिराखेको छ, सब क्वार्टर एरिया हो। कति होला त यार, 5-6 मिनट भइसक्यो बाइकमा लगातार हिँडेको, त्यही पनि सकिएको छैन भने चाहिँ कति ठुलो होला। यहाँ देखौँ सर्टकटमा लङ त अब बेन गयो भने, सिधा गयो भने चाहिँ धेरै लामो छ। ठाउँ एकदम ठुलो छ कि हामी अनुमान गर्नलाई नि गाह्रो होला यार कति ठुलो छ भनेर। अहिले चाहिँ हामी जाउँ प्लट हामी यहाँबाट जान्छौँ सिधा हुँदै। गधाहरू देखिरहेछौँ, गधा
स्कुल रहेछ यहाँ चाहिँ हामी स्कुलको बाटो यो स्कुल हो हामी देख्न सक्छौँ यो स्कुल चाहिँ हामी देख्न सक्छौँ हामी जाँदैछौँ बाटो एउटा मेन बाटो निस्किने प्लान हो अब अलिक त हामी नयाँ भएर अलिक त बाटो पत्ता लगाउन गाह्रो भइरहेको छ हामी जाँदैछौँ हामी हराउँदैनौँ त्यति ठुलो एरिया पनि छैन खासमा यसो बुझ्दाखेरि अनि जाउँ न जाउँ सिधै जाउँ अनि खतरा देख्न सक्छौँ सिन पनि खतरा आइरहेको छ माथि अरे वाह के भन्नु चाहनुहुन्छ कुत्ते कुत्ते बाटो छोड कुत्ते खतरा खतरा बाटो छ यार हामी अब मेन बाटोमा पुगिन आँटेका छौँ यो गोधरा जाने बाटो गोधरा रोड भन्छ यसलाई यहाँबाट ब्रेकर ब्रेकर सोलो सोलो हामी जाँदैछौँ है दरगाह जाने बाटोबाट कताबाट जाने हो दाइ यो भनेको त दरगाह रोड हो के अरे गोधरा रोड कता नि हो गोधरा रोड जानुपर्छ मलाई थाहा छैन यताबाट चाहिँ म गएको छैन अब हामी मेन हाइवेमा छिर्यौँ के छ यो मेन हाइवेमा देख्न सक्छौँ यो दाहोदमा रहेको मेन हाइवे हो गोधरा रोड टु दाहोद हामी दाहोदकै बजारतिर गइरहेछौँ देख्न सक्छौँ बाटो राम्रो छ 2 लाइन 2 वे बट 2 वेको बाटो हामी छिरिरहेछौँ यहाँबाट भित्र जान्छौँ सही हो एमजी दाइ गाडी आइरहेछ यहाँको लोकल बस लोकल भनौँ न लोकल भन्दा पनि हाइवेमै चल्ने बस हो यो गोधरा दाहोद अहमदाबाद त्यही बसहरू जाने गर्छ एउटै छ हामी सर्टकट बाटो खोजिरहेछौँ गोधरा के अरे दरगाह पुग्नको लागि जाँदा जाँदै तिमीसँग केही कदम तिमीसँगै हिँड्न मन छ मसानघाट हो मसान घाट सबै मसानै मसानको घाट हो मान्छेहरू मारेको सबै घाट छ पोल्ने ठाउँ हिन्दूहरूलाई कि हामी हिन्दूहरूको मसान घाट जहाँ हिन्दूहरूको कोही मृत्यु भयो भने यो एरियामा पोल्छ अरे अब चाहिँ जाउँ कुन ठाउँ रहेछ हेरौँ है मसान घाट भनेर यहाँको नामै राखिदिएको रहेछ नामै उयो मसान घाटै नाम हो नाम पनि मसान घाटै छ है खतरा रहेछ त्यसो भए देखेंगे क्या है कैसा है देखेंगे मसान घाटको एरिया छिर्दैछौँ नडराउनु होला यो हामी दिनमा छौँ डर लाग्दैन राति भए पो यार डर लाग्छ भन्नु दिनमा केही हुँदैन मसान आउँदैन हामी देख्न सक्छौँ मसान घाट एरियामा सिधैछौँ हम डालेंगे मसान घाट वाला म्यूजिक डालेंगे पीछे इसकी बैकग्राउंड में ये क्या है था यार ग्रेवल किया है बच्चे लोग पैर जगह को कस्बा कहते हैं तसला कस्बा कछुआ मीन्स कस्बा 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 कछुआ कस्बा के कस्बा कसला कस्बा यार कस्बा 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 मीन्स व्हाट कहाँ पे मसान घाट अझै आगे ओ एमजी मुस्लिमहरु बस्ने ठाउँ हो मुस्लिमहरु बस्ने ठाउँ एमजी हमको पता नहीं है हम धीरे धीरे समझ लेंगे क्या है क्यों है कैसा है ओ एमजी
हेर्दा राम्रो माछा पुछ्रै राम्रो माछा बैगुनेलाई गुनले मार्छ। त्यसपछि के थियो यार, बिर्सिएँ मैले। यो अगाडिको मसनघाट हो? हाँ? मान्छे पोल्ने खोलो मान्छे पोल्ने खोलो, यही कुलो हो? यो मसनघाट रहेछ। मान्छे पोलिरहेको छ अगाडि देख्न सकिन्छ। जुम गरेर हेरौँ, यो एरियामा मसनघाट मान्छे पोलिरहेको छ, आगो धुवा पुत्ताइरहेको छ, हामी देख्न सक्छौँ। मसनघाट क्रस गऱ्यौँ, मसनघाटको खोला क्रस गरेर गयौँ। यो एरियाको मसनघाटको एरिया रहेछ। अब मेन यो ठुलो हाइवे आउँछ होइन, सिधा नेपाल जाने हाइवे आउँछ यहाँबाट, दाहोद टु नेपाल। इन्डियाको जुनसुकै ठाउँबाट मेन हाइवे यही हो नेपाल जाने? अहमदाबाद, गुजरात, सुरत यताबाट पनि धेरै छ नि यस्तो हाइवे। एमजी अहमदाबाद, सुरत, दाहोद, बडोदराबाट नेपाल सिधै जाने बाटो हामी पुग्दैछौँ। गाडी आयो, गाडी बाटो छोड्दैन नि यार, के गर्ने हो? ठोकिदिउँ। चलो सही हो। समझिए। यहाँको भाषासँग नमिल्ने भाषा जे बोला होइन, यहाँको भाषासँग मिल्ने भाषासँग नबोला ठोक्ने भनेको यहाँ पनि भन्छ। ओ माई गड, भाषा बुझ्न गाह्रो छ यार। यहाँको उल्टो बुझ्छन् भन्ने डर लाग्छ। यहाँ का लैंग्वेज डिफरेंट है, हमारा लैंग्वेज डिफरेंट है। वो दोनों डिफरेंट लैंग्वेज मिलेगा तो क्या होगा पता नहीं। हाँ त्यही त यार, अचार पिस्न नै गाह्रो, भन्न पनि गाह्रो रहेछ यार। अब हामी मेन हाइवेमा पुगिसक्यौँ। यो मेन हाइवे हो। अब यो मेन हाइवेको साइडमा यो दरगाह छ। यो भनेको दरगाहको एरिया हो। दरगाहमा हाम्रो मुस्लिमहरूको के भन्छ त? यो मुस्लिमहरूको अरू केसमा त्यसलाई के भन्छ? अरू दरगाह भन्छ, फाइनल दरगाह। फेरि केही भन्यो भने नराम्रो हुन्छ। अनि यो चाहिँ मेन हाइवे हो। यो हाइवेबाट तपाईँहरू नेपाल जानको लागि यो हाइवेबाट जान सकिन्छ। यो अहमदाबाद, बडोदरा, दाहोद, सुरतहरूबाट यो बाटोबाटै हाइवेबाट नेपाल जान सकिन्छ। देख्न सक्छौँ हामी। खतरा हाइवे छ। फुल स्पिडमा गाडीहरू आउँछन् यार, ठोक्दैलान् भन्ने डर। अनि मान्छेहरू रङ वेमा पनि हिँडिदिन्छन्। फेरि यहाँ त मतलबै छैन, साइड रङ हो या ऊ यस्तो भित्रबाट हिँड्न पनि झ्याउ छ यार। यत्रो मेन हाइवेमा मान्छे रङ वेमा हिँडिदिन्छ यार। ओ यामजी, हामी जाँदैछौँ घरतिर। अब बाटोमा यसरी हामी दरगाह पुगेर फर्केर आइसक्यौँ। यो बाटो मेन बाटो हाइवेमा अब डेन्जर बाटो। यो चाहिँ नेपाल जाने बाटो, सिधै यहाँबाट डाइरेक्ट नेपाल लाग्छ गाडीहरू। मेन हाइवे गाडीहरू आउँछ, बडे गाडी आएंगे इधर से। अब हामी यहाँबाट भित्र छिर्छौँ। हामी यहाँबाट भित्र छिर्छौँ। सर्टकट यो माथि पनि बाटो, तल पनि बाटो, जता पनि बाटो छ। यहाँ बाटोमा चाहिँ अलिकति नियम लागेको हुँदैन। रङवेमा पनि गाडी चलाइदिने समस्या छ यार। ओ माई गड, निकल गया। यो माथिको पनि बाटो हो, तल पनि बाटो छ। बिट्टा बाटो छ। एउटै बाटो क्रसिङ गराएको छ। जेब्रा क्रसिङको समस्या भएन। खतरा ब्रेकर। Oh my god, गधे बाटोमा गधा बसेछ यार। अब हो गया।
अनि हामी जाँदैछौँ बाटोमा। हामी सब्जी मन्डी छिर्ने प्लानमा छौँ। सब्जी मन्डी गएर के लाने हो मलाई पनि थाहा छैन खासमा। जाँदैछौँ बाटोमा छौँ। ग्राभेल जस्तै बाटो छ यार। बाटो चाहिँ खतरा नै हो। तलमाथि दुवैतिर बाटो छ तर पनि ग्राभेलकै त्यो टोटफुट भएर बाटो ग्राभेल भएको छ है गाइज। ओ माई गड भाषा बुझिँदैन यार। हामी जाँदैछौँ। बजार हो साढे बजार देख्न सकिन्छ। बजारबाट जाँदैछौँ। बजार सौ पेट्रोल पंप आ गया। पेट्रोल पंप में हम पेट्रोल भरेंगे नहीं। पेट्रोल डालना है इधर। हो गया पेट्रोल। नहीं होगा तो क्या करेंगे? धकेलेंगे। पेट्रोल पम्पमा छौँ हामी। यहाँ पेट्रोल हाल्ने काम भइरहेको छ। यो दाउद पेट्रोल डिजेल पेट्रोल पम्प। ऐसा है यहाँ। प्रति लिटर कति रुपियाँ छ त यार खासमा? 100 रुपियाँ? 100 रुपियाँ छ त्यतापट्टि डेलिभरी होइन यार। 97 रुपियाँ रहेछ यार। 97 रुपियाँ 50 पैसा पर लिटर। हामी पेट्रोल पम्पबाट निस्क्यौँ। अब हामी जाँदैछौँ सर्टकट वे। बाटो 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 यार। मान्छेहरू यार बाटो पनि यार ओभरटेक गर्छन् यार। हामी जाँदैछौँ। ओ माई गड लोडेड ट्राफिक में। ओ ओ ओ ओ ओ ओ ओ मेरे बाहों में तो यो भनेको मसान घाटको बाटो हो। अहिले मसान घाट होइन यो पनि। मसान घाटको कुला मसानको अब कुलोमा के पकाउँछ अर्थी पकाउने भने होइन। अर्थी पकाउँछ होइन यसमा। त्यो खोलामा अर्थी पकाउँछ नि। पुरिसकेपछि त त्यो पकाउँछ नि अर्थी। यसैमा त हो नि। यो मसान घाटको मान्छे चलाउँछन् यो एरियामा। मसान घाटको खोला हो यो। हामी देख्न सक्छौँ दाउदमा रहेको मसान घाट। यहाँ हिन्दूहरूले जुन मान्छे चलाउँछन् हाम्रो पशुपतिमा चलाउँछन् त्यस्तै यहाँ पनि त्यस्तै नै चलाउँछ। हामी यस्तै त हो नि ब्रो। पानी पर्छ के हो अहिलेको यार? वर्ल्ड वाइड पानी खराब छ अरे। पिउनु नमिल्ने पानी आइरहेछ भन्छन्। मुखमै पानी पर्छ यार। यस्तै त हो नि ब्रो। कहाँ गयो यार? कहाँ पहुँच गयो यार वो? ये जल्दी जा सकते हैं यार। इतना जल्दी जाएंगे यार। हामी देख्न सक्छौँ यो दाउदको बजार हो। ICICI बैंकको ब्रान्च पनि रहेछ दाउद ब्रान्च। हामी यहाँ बाटो खतरा छ यार। मान्छेहरू यहाँ एउटा गाडीमा 3-4 हिँडिन्छन् यार कहिलेकाहीँ त। मस्ती छ दाउदमा। यो दाउदको खाद्यान्न भण्डार ऊ होइन। खाद्यान्नको ऊ पाउने ठाउँ। खाद्यान्न सामानहरू पाउने ठाउँ होलसेल। अनाज मार्केट खाद्यान्न मार्केट बोल्न सक्छौँ न। यता यो लेफ्ट अनि बाटो यो लेफ्टबाट राइट फेरि यही बाटो हो। हामी यो बाटो चाहिँ आएछौँ एकचोटि। अनाज मार्केट यो एरियालाई अनाज मार्केट भन्छ। हामी अनाज मार्केटबाट छिरेर मेन हाइवे यताको मेन बजारतिर निस्किनु पर्छ। हामी निस्क्यौँ वहाँ पुगिसक्यो। हामी यस्तै त हो नि ब्रो। सीधे हामी उताबाट जानुपर्ने हो यार खासमा।
किधर गए यार? इधर ये जाना तो सब पता है मेरे को। अब किधर गए चाहिए? देखो ये पूरा फुल स्पीड में आ रहा है। रास्ते तो यही है, जाना है यही बाटो हो जाएगा कतै त्यो उसको के अरे सब्जी मंडी एरिया यही है ना। अगाडि गइसक्यो जस्तो छ यार। गए ज़्यादा आगे पहुंच गए शायद। हमारे दोस्तों पहुंच गए, वहाँ ट्रक पुलिस गया, ट्रक नहीं रहा। यो बाटोबाट अस्ति हामी वहाँ गएको ठाउँ पुग्छ क्या हो? खै कहाँ पुग्यो यार? उतिबाट यता जाउँ न, त्यो भित्र तपाईँ एकचोटि गएको त्यहाँबाट यता छिर्ने ठाउँ त हुन्थ्यो, मेन बजारबाट जाने त्यो के अरे रेलवे स्टेसनको त्यो उसमा पुग्छ कि लास्टमा। हामी दावतमा रहेको सब्जी मन्डी जाने तयारीमा छौँ। सब्जी मन्डी कता छ भनेर सब्जी मन्डी जाँदैछौँ। यता हो कि यता यी अगाडि दावतमा रहेको सब्जी मन्डी। ओ माइ गड, यो सरकारी गाडी हो। आमामा हो, बाटोमा गाईगोरु। हामी सब्जी मन्डी जाने तयारीका साथ छौँ है। सब्जी मन्डी कस्तो छ त? यता दावतमा रहेको सब्जी मन्डी हेरौँ। त्यो बजार एरिया हो दावतमा रहेको। हामी सब्जी मन्डी, हामी अनाज मन्डी हुँदै आयौँ, अब सब्जी मन्डी छिर्छौँ। सब्जी मन्डी अगाडि गए, ये अगाडि सब्जी मन्डी। बस कहाँ पे कहाँ पे छिर्ना है? इधर ओ ओ ओ सब्जी मन्डी का एरिया यो हो। हम देख्न सक्छौँ। हामी सब्जी मन्डी छिरेनौँ, हामी जाँदैछौँ। अब यो भिडियो कुन एरिया हो त? दाहोद का बाजार, दाहोद का बाजार। देखो बाटो में देखो हमरा से गौ माता। महेंद्र भाई आ गए। हेलो महेंद्र भाई, क्या अच्छा? ठीक छ, जाऊँ घूमना। बाय बाय। सबसे बड़ा महेंद्र भाई 157 kg। हाँ कहाँ जाने अब हामी? दुना कहाँनिर पाउँछ? यो सामान ल्याउने ठाउँमा भनेपछि यहाँबाट राइटबाट लेफ्ट। यहाँ राइट जाउँ, राइटबाट त्यो ब्याक पाउँदा यहाँबाट लेफ्ट जाउँ, यहीँबाट लेफ्ट जाउँ। यहाँबाट लेफ्ट होइन, यो रोड यही त हो, यहाँबाट लेफ्ट। हामी एक बार आए थे ना ये रोड, हमको पता है ये रोड है। इससे आगे खाने पानी टैंकी आएगा, टैंकी से हम जाएंगे। हमको उसके आगे तो सब कुछ पता है।
क्या है ए इधर ही है ए ओ एउटा त्यहाँ आउँछ नि लारीमा आउँछ नि एउटा ए टाउको हल्लाउँछ क्या ओ एमजी अब आयो बाटो यो हो मेन अब बाटो आयो हामी यहाँबाट सिधा जान्छौँ त्यही रोडमा होइन ट्राफिक अफिस भएको पनि ट्राफिक अफिस अनि पुलिस चौकी दावत का सबसे बड़ा पुलिस चौकी यही एरिया में है हामी देख्न सक्छौँ पुलिस चौकी दावत को यही हो दावत को ठुलो मेन पुलिस चौकी यही हो दावतमा रहेको हामी देख्न सक्छौँ यो हामी एउटा अगाडि जाँदैछौँ यसको अगाडि अब आउँछ खानेपानी ट्याङ्की यो खानेपानी ट्याङ्की दावतमा रहेको खानेपानी ट्याङ्कीको एरिया खानेपानी ट्याङ्की दुईवटा ट्याङ्की छ यसमा हामी सानो कहिलेकाहीँ खानेपानी लिन आयो भने यहाँ आउँछौँ हामी खानेपानी लिन पनि आउँछौँ कहिलेकाहीँ यतातिर ट्याङ्कीमा अब हामी मेन बजारहरू पुग्दैछौँ ओ माई गड गर्ल्स हाई स्कुल यो गर्ल्स हाई स्कुल देख्न सक्छौँ होइन पानी पर्ने मौसम छ पानी पर्ला जस्तो गर्दैछ यार मौसम खतरा दामी आइरहेछ के भइरहेछ आन्दोलन भइरहेछ के हामी ट्रैफिक लाइट अब आया ट्रैफिक लाइट इसको क्या करना है रुकना नहीं है चलना है ओ माय गॉड यहाँ तो किसी लोग ने ट्रैफिक नियम को नहीं लिया यार किसी लोग मानते ही नहीं है ट्रैफिक नियम ऐसा क्या यार ऐसा मत करने का यार मैले घडी ल्याउनु बिर्सेछु यार घडी बनाउनु पर्ने थियो यार पानी पसेर उकाएको थिएँ यार त्यो वाटर प्रुफ बनाउनु पऱ्यो त्यसलाई यार कसरी बनाउने हो यार यो हो दावत बजार छिर्दैछौँ हामी दावत बजारको भिडभाड हामी देख्न सक्छौँ दावत बजार छिर्दैछौँ यसको पुरा दावत बजार देख्छौँ हामी यसमा हजुर घडी ल्याएन त यार त्यो पहाडीको ढकनी क्या त्यो बेला नल्याएको म यतातिर आउँछु भन्ने थाहै थिएन त्यहाँबाट गइन्छ होला सोचेर ल्याएन अब हजुर यो खास के चौक हो दाइ स्वामी विवेकानंद सर्कल हामी दोना टपरी लेने जा रहे हैं दोना टपरी गाड़ी के लिए दोना टपरी बाजार ओ एमजी पार्किंग हाँ इस साइड में हो अगाडि त होइन नि चियाका पल्लामा छिर्नु अगाडि छिर्नु यहाँ छ त थाहा भइहाल्छ त यार सानो पनि लाने भएन
छोटा वाला चुना है ना? हाँ। कितने का है पता नहीं। हैं सबसे सस्ता वाला आता है ना, वो पीला वाला 5 किलो પડ્યું છે पानीपुरी के लिए કેટલું પડેલું છે 100 रुपये का। કટિંગ થઈ ગયું આ લોકોએ पहले नहीं लाया। आप देखो, એટલે 5 કિલો એ तो હા उन खाना है आप निकालो ना। कैसे लेंगे ऐसे लेंगे सामत के लेंगे आदमी समझ के लेंगे ये वाला थैली दे दो, 10 रुपये का आएगा। 5 रुपया का वो 10 रुपया का वो ज़्यादा हो जाएगा अभी 3 4 5 6 थैली तो अभी बंद हो गई है इसके अभी लिए रास्ते में थे तो कल आया ना, वो आपके ही कस्टमर है ये। पता होगा। कस्टमर भेजा है हमको। डन भाई ने भेजा दल्लू भाई ने भेजा, दल्लू भाई। दल्लू भाई दल्लू बड़ा वाला आता है ना एक, उसने भेजा। तो कल किया तो अब रास्ते से आएंगे कहाँ पे दुकान है वहाँ आगे। हाँ, दावत का ब्रिग सिटी का बस। सॉरी वही कर दिया। हो साउथ बाजार यो दावत बाजार कृषि बाजार पानी पर्नलाई यार तयारी भइसक्यो झर्ला जस्तो छ पानी यार पर्न छ त बस पार्कमा बस छिर्दैछ अब हामी फेरि रोकिनु पर्यो यार